मलाई रमेश पन्थी सरले चाहिँ उहाँको श्रीमतीलाई चाहिँ विगत 8-9 वर्षदेखि चाहिँ टेल बोन पेन छ भन्नुभएको छ। यो टेल बोन जुन पेन छ हामीले यसलाई चाहिँ कक्सी डाइनिया भन्छौँ। यो जुन दुखाइ छ यसको लागि चाहिँ सामान्य यो कसरत चाहिँ गर्नु होला। पहिला यसरी सुत्ने, दुइटै घुँडा खुम्च्याएर आफूतिर तान्ने, 1, 2, 3, 4, 5 क्रस लेग गरेर पनि यसरी 1, 2, 3, 4, 5 अर्को खुट्टा पनि यसरी 1, 2, 3, 4, 5 अनि सिङ्गल पनि यसरी खुट्टा 1, 2, 3, 4, 5 र क्रमशः यसरी 1, 2, 3, 4, 5 5 सेकेन्डलाई 10-20 सेकेन्डसम्म पनि गर्न सक्नुहुन्छ र घुट्टो परेर यसरी यो पोजिसनमा पनि 1, 2, 3, 4, 5 यसरी यो एक्सर्साइजहरू बिहान बेलुका हरेक एक्सर्साइज 20-20 चोटि गर्नाले चाहिँ उहाँलाई दिनको 2 चोटि बिहान बेलुका गर्नाले चाहिँ धेरै फाइदा हुन्छ। कोसिस गर्नुहोस् है, धेरै राहत मिल्छ। धन्यवाद।